मलाई बढी केही माग्नु छैन मेरा गृह मन्त्री ज्यूबाट, जीवीराई पक्राउ गरेर ल्याउनुस्, यही संसदमा हामी फूलमालाले स्वागत गर्छौँ, टाढाहरू केही गर्नु पर्दैन। आज 72 घन्टामा निर्मलाको हत्यापछि, बलात्कारपछि हत्या गरेर पत्ता लगाउँछु भन्नुभयो, हामी सबैले पत्याएर, नेपालका सबै जनताले पत्याएर उहाँलाई बढाल्नु। आज 124 दिनको सरकारमा भएको, देशको गृहमन्त्री हुनुहुन्छ, सत्ता उहाँको हातमा छ, सरकार उहाँको हातमा छ, आज के भयो? र एउटा कुरा, सम्माननीय नेता नै हुनुहुन्छ यो संसदमा, उहाँ आफू पदमा बस्दाखेरि सबै कुरा सही, जब पदबाट जान लाग्ने गणतन्त्र खतरामा पर्यो, धर्मनिरपेक्षता खतरामा पर्यो भन्ने बोलिहाल्नुहुन्छ। अहिले ठ्याक्कै हाम्रा गृहमन्त्रीजीको भाषा त्यही भएको छ, ठ्याक्क कपी गर्नुभएको छ, हुन त सँगसँगै हुनुहुन्छ सरकारमा, के गर्नुहुन्छ भने फाइल खोल्ने थिए, फाइल खोल्ने थिए, त्यही भएर मेरो सरकार ढाले, अझै 7 दिन छ, फाइल खोलौँ, झ्याम्की झ्यामैबाट पक्राउ गरेर जेल हालौँ, हामी साथ र समर्थन गर्छौँ, खोल्नुहोस् न फाइल, कसले रोकिया छ? किनभने आज पनि सरकार छ, त्यो भएको हुनाले यो जनतालाई कति वर्षसम्म, कहिलेसम्म जनतालाई भ्रमित पार्ने हो? हिजो बागमतीमा खोला पस्यो, बागमतीमा खोला पस्दै गर्दा पुराना दलहरूले वितृषा गरे भनेर 33 वर्षदेखि नयाँ नेतृत्व आउनुपर्छ भनेर जनताले बागमतीमा खोला पस्यो भने बागमती बस्तीमा पस्यो भनौँ, अब वास्तवमा भन्यो भने बागमतीमा बस्ती पस्या, बस्तीमा बागमती पस्या होइन कि बस्ती बागमतीमा पस्यो। सुकुम्बासी त भन्न मन लाग्दैन मलाई, हुकुम्बासीहरू, काठमाडौँ महानगरपालिकाले कति पटक पत्र काट्यो होला हुकुम्बासीलाई हटाऊ भन्दाखेरि हाम्रो गृहमन्त्रीजी एउटा पुलिस दिन पनि सक्नुहुन्न। अनि यहाँ संसदमा आएर ठुलो कुरा, त्यही भए हुनाले म अहिले पनि अनुरोध गर्न चाहन्छु भने नयाँ आएका साथीहरूको हेर्नुहोस्, वितृषा चल्छ, गृहमन्त्रीजीलाई काम गर्ने कुरामा समर्थन छ, सिर्फ स्याल हुइयाँ जस्तो भइरह नगर्नुहोस्, क्यान्टेनमेन्ट घोटालामा कसको नाम छ ऊ अगाडिको रोस्टममा आएर पछिल्लोपटक बताउनुहोस्, हामी तपाईँलाई समर्थन गर्छौँ, फाइलको कुरै गर्नु पर्दैन, क्यान्टेनमेन्ट घोटाला कसले गरेको अगाडि आएर गर्नुहोस्, हामी तपाईँलाई साथ र समर्थन गर्छौँ। तर त्यो भए हुनाले आज जन्मदेखि मृत्युसम्म जनताले कराई गरिरहेछ, विदेशमा अल्पत्र परेको छ, 6-7-8 लाखभन्दा बढी युवाहरू 1 वर्षमा विदेश गएर काम गर्न बाध्य छन्, अनि हामी चाहिँ झगडा गरेर लडाइँ गरेर सक्ने, त्यो भएको हुनाले यो के कारणले गर्दा गतिलो भएछ? अल्को अहिले त कस्तो अचम्म लाग्यो भने मन्त्रीजीहरूले लगाएको कपडा फेर्न पाउँदैन, मन्त्री फेरिन्छ, सरकार फेरिन्छ, यो के विडम्बना हो? यो जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री गरौँ, त्योभन्दा उत्तम गणतन्त्र केही होइन, त्योभन्दा उत्तम लोकतन्त्र केही होइन, त्योभन्दा उत्तम प्रजातन्त्रहरू केही पनि हुन सक्दैन। ल्याउँ 5 वर्ष सम्मान सभा महोदय, म भन्छु यो बिहारमा चोर चोरहरूले मिलाएर लेखेको खोस्टो जस्तो नेपालको संविधान नबनोस्, यो खोस्टो त्यस्तो भने यसको परिवर्तन गरौँ। आसामको सिलङबाट 130 किलोमिटर टाढा पर्ने नेपालीहरू कोइला खानीमा काम गर्ने 4 जना नेपालीहरूलाई मारिएको छ, त्यसकारणले अब तिनको खोजी नीति बन्ने सरकारले गर्ने हो कि यसैले गर्ने हो? सभामुख ज्यू मार्फत मैले सरकारको ध्यान आकर्षण गर्न खोजेँ। मैले अहिले यहाँ देखेँ दोहोरी, के देखेँ भनेर भन्दाखेरि कोही यहाँ नयाँ भर्खरै आएका जस्ता, कोही चाहिँ पुराना, र कतिपयले सत्तामा बस्दाखेरि असाध्य नेपालमा सुशासन दिएको, भ्रष्टाचार उन्मूलन गरेको, देशको राष्ट्रियता सार्वभौमता र अखण्डताको रक्षा गरेको, त्यस्तो गरेको नगरेको त नेपाली जनतालाई थाहा छ नि। त्यसकारणले अहिले यो जुन यहाँ पनि कुरा आयो, यदि भ्रष्टाचारलाई चाहिँ छामछुम पार्नलाई भुटानी शरणार्थीको काण्डमा र गिरिबन्धु टी स्टेटको काण्डमा चाहिँ त्यही काण्डमा ठुला दुईवटा पार्टीको सम्झौता हो भने यो नेपाली जनतालाई मान्ने हुन्न। त्यसकारणले यहाँ कसैले यहाँ रोहटमबाट आफ्नो सफाई दिए पनि नेपाली जनताले भोगिरहेका छन्, देखिरहेका छन्। त्यसकारणले को चोहो छ, भ्रष्टाचारबाट कुन पार्टी मुक्त छ? त्यसकारणले यसभन्दा पहिलेको जुन गठबन्धन थियो, त्यो गठबन्धन बन्नुको पछाडि के थियो? हामी त 74 तपाईँ चाहिँ वामपन्थीहरू त एकै ठाउँ भएको थियौँ नि, त्यो वामपन्थीहरू त्यो चाहिँ सरकार भत्काउनुको औचित्य के थियो? त्यो भत्काएकोमा सर्वोच्च अदालतले बेठिक भयो भनेपछि, एकचोटि भनेपछि फेरि अर्कोचोटि चाहिँ भत्काएको होइन? अनि त्यसको सफाई दिने बेला चाहिँ एमाले बचाउनको लागि भन्ने कुरा आएन? त्यसकारणले सबैको हविगत देखिएछ,
संसद भित्रका राजनीतिक पार्टीहरू साना ठुला नयाँ पुराना सबैलाई चाहिँ नेपाली जनताले देखेका छन् जानेका छन् बुझेका छन् आफ्नो भ्रष्टाचारलाई तपाईँ चाहिँ जोगाउनुको लागि यो खेल भएको हो भने यो राम्रो कुरा होइन। मैले एक वर्ष पहिले भनेको थिएँ तपाईँहरू संसदीय व्यवस्था मान्नुहुन्छ तर सबभन्दा ठुलो पार्टीले चाहिँ सरकार नेतृत्व गर्नु पर्दैन थियो किन यस बेला आएर तपाईँहरूले बल्ल निन्द्रा खुल्यो कि त्यो पनि सबभन्दा ठुलाले होइन बिचको माइलो पार्टीले गर्दैछ। यसमा पनि दालमा काला है भोलिका दिनमा नेपाली जनताले बुझ्दै जानेछन्। हाम्रो तपाईँहरूलाई सुझाव के हो भने हामीप्रति राजनीतिक पार्टीहरूप्रति नेपाली जनताको असाध्यै घृणा छ। यो नेपाली जनताले घृणा त्यसै गरे हुन् हामीलाई किन घृणा गरिरहेका छन् भनेर भन्दाखेरि राजनीति गर्ने भनेको कमाउने पैसा जम्मा गर्ने र तपाईँको चाहिँ नि आउँदो चुनावलाई करोडौँ रुपियाँ सङ्कलन गर्ने जोसुकै होस् चाहे नयाँ आएकाका कुरा गरौँ चाहे पुरानाका कुरा गरौँ सरकारमा बस्नेहरूबाटै होइन यो अरबौँ रुपियाँको चाहिँ सहकारी हिनामिना भएको यो नेपाली जनताले बुझेका छैनन्। यहाँ संसदभित्र साह्रो चर्काएर चोखो भइन्छ यसकारणले यो लोकतन्त्र गणतन्त्र हामीबाटै जसले यो लोकतन्त्र गणतन्त्र ल्याएको हामीबाटै खतरा छ। त्यस कारणले अहिलेसम्म जे भयो भयो विगतका गल्ती कमजोरीलाई तपाईँ चाहिँ नि सुधारेर अब तपाईँ चाहिँ नि विगतमा हामीले जे गल्ती कमजोरी गऱ्यौँ त्यसलाई सचाएर नेपाली जनताका अगाडि माफी माग होइन हामीले पहिले एकचोटि त्यस कारणले नेपाली जनताका अगाडि व्यवहारले स्पष्ट गरेर तपाईँको चाहिँ सुशासन दिएर दिएको राष्ट्रियता सार्वभौमता र अखण्डताको रक्षा गरेर जनतालाई हिजो जुन हामीले धोका दियौँ जनतालाई माथो माथो भ्याउतो बनायौँ आज मुलुकको तस्विर के छ बाढी पहिरोले नेपाली जनताको बिजुली छ हामी यहाँ सत्ताको लागि दौडधुप गरिरहेका छौँ यस्तै बेला किन गऱ्यौँ भनेर भन्दाखेरि हामीले बुझेका छौँ कि सत्तामा नजाँदाखेरि तपाईँ चाहिँ आफ्नो पोजिसन खतरा हुन्छ भन्ने बुझेर यो सक्रियता देखिएको हो। धन्यवाद। सम्माननीय सभामुख महोदय, विगत केही दिनदेखि निरन्तर वर्षाको कारण देशैभरका विभिन्न भूभागमा बाढीको चपेटाले आक्रान्त पारेको छ। सबैजसो नदीका बहाव बढेका छन् र नदी किनारका बस्ती तथा भूभाग सबैतिर डुबान र जलमग्न बनेको छ। थुप्रै धनजनको क्षति भएको छ। पहिरोले अधिकांश राजमार्ग अवरुद्ध भएका छन्। धेरै जनताले ज्यान गुमाउनु परेको छ। मेरो आफ्नै निर्वाचन क्षेत्र ताराकेश्वर वडा नम्बर 3 को जमरकटेल गाउँमा पहिरोले एक घरलाई क्षति पुर्याउँदै अरू धेरै घरहरू जोखिममा पुर्याएको छ। त्यस्तै नागार्जुन नगरपालिकाको इचङ्गु नारायण वरिपरिका क्षेत्रमा धेरै पहिरो गएका छन्। ढुलुङ्गे पुल नजिकको पहिरोले एक घर निकै जोखिममा पारेको छ। नागार्जुन वडा नम्बर 3 वडा कार्यालय नजिकै गएको पहिरोले गोर्खा घर भई त्यहाँको रेस्टुरेन्टमा काम गर्ने 22 वर्षीय मनोज सुनवारको मृत्यु भएको छ। यस दुःखद घडीमा उहाँसहित सम्पूर्ण मृतकको आत्माको चिर शान्तिको कामनासहित शोक सन्तप्त परिवारमा धैर्य धारण गर्न सक्ने शक्ति प्राप्त होस् भनी प्रार्थना गर्दछु। विपद व्यवस्थापनमा खटिने राष्ट्रसेवक सुरक्षाकर्मी स्वयंसेवक जनप्रतिनिधि लगायत सम्पूर्णमा हार्दिक कृतज्ञता प्रकट गर्दै यहाँहरूको कामको उच्च प्रशंसा गर्दछु। साथै वर्षा भर्खर सुरु भएको छ। उद्धार र सेवालाई उच्च मनोबलसहित आवश्यक सम्पूर्ण रिसोर्ससहित तयारी अवस्थामा रहन आग्रह गर्दछु। माननीय उप प्रधानमन्त्री तथा गृहमन्त्रीज्यूले सम्मानित सदनमा उपस्थित भएर विपद व्यवस्थापनमा गरेको तयारी र त्यसको लागि सबै निकायलाई हाई अलर्टमा राखेको जानकारी दिँदै गर्दा जनताले एक किसिमको राज्य भएको महसुस गरेका थिए। तर अपेक्षाकृत यो वर्षा सुरुवातमा निकै भीषण भएको हुँदा राज्य संयन्त्रको विपद व्यवस्थापन पर्याप्त हुन सकेको छैन। त्यसमाथि पनि यो बाढी भल पहिरो पहिलोपटक आएको होइन। धेरै हदसम्म यो बाढी पहिरोको पूर्व जानकारी पनि राज्यलाई नभएको होइन। सबैभन्दा अचम्म र लाजमर्दो विषय त यस्तो विपद र वर्षाको समयमा जिम्मेवार भनेका राजनीतिक दलहरू व्यक्तिगत स्वार्थ र भ्रष्टाचार विरुद्धको कारवाहीको डरका कारण सरकार समीकरण र फेरबदलमा लागेका छन्। जनता पहिरोमा पुरिएका छन्। भलबाढी र डुबानमा घरबार विहीन बनेका छन्। कतिले यसैमा ज्यान गुमाइरहेका छन्। तर विगत 33-34 वर्षदेखि निकै तिनै गरिब र निर्दोष जनतालाई निरन्तर शोषण र लेखका खरी जुकाले रगत चुसे जस्तो गरी निमुखा जनतालाई चुसिरहेका राजनीतिक दलहरू यस्तो विपदको समयमा एक ठाउँमा उभिएर
जनता राज्य भएको महसुस दिनु त कता हो कता विभिन्न स्वार्थ र पुरा विभिन्न स्वार्थ पुरा गर्न र निमुखा जनतालाई बाढीमा मर्न छोडिदिएर सरकार परिवर्तन लागेका छन् अनि त्यो परिवर्तन केवल आफू र आफ्नाहरूलाई भ्रष्टाचार विरुद्धको कारबाहीबाट बचाउन बाहेक अरू कुनै स्वार्थ छैन वा सम्मानित नेताजीहरू भाषण त गजब गर्नुहुन्छ प्रतिपक्षमा रहँदै गर्दाखेरि गृहबन्धुका फाइल खोलियोस् भन्नुहुन्छ अनि 2047 सालभन्दा यताका भ्रष्टाचार काण्डका सबै फाइलहरू खोल्नुपर्छ भनेर महत्त्वपूर्ण सार्वजनिक प्रस्ताव सदन यस सम्मानित सदनमा दर्ता पनि गराउनुहुन्छ मैले त बारम्बार भनेको छु यो सम्मानित सदनबाट ती महत्त्वपूर्ण सार्वजनिकका प्रस्तावहरू 2047 सालभन्दा यताका सबै भ्रष्टाचार विरुद्धका फाइल खोल्ने क्रममा र सबै ती सम्मानित पदमा रहेकाहरूका नेता तथा कार्यकर्ताहरूको सम्पत्ति छानबिन गर्ने भन्ने त्यो जुन प्रस्ताव यस सम्मानित सदनमा प्रस्तुत गरिएको छ त्यसलाई पनि यहाँ छलफलमा चलाउँ भनेको छु तर कहिल्यै पनि त्यो अगाडि बढेन र असार 15ले एउटा यस्तो अवस्था जुराइदियो प्रतिपक्षमा रहँदै गर्दाखेरि गृहबन्धुका फाइल खोलौँ भन्नेहरू र भुटानी शरणार्थी प्रकरणको कारवाही प्रक्रिया अगाडि बढाउने बित्तिकै अब हामी कोही बस्दैन रहेछौँ है गृह मन्त्रालय एक्सनमा उत्रिएको रहेछ साँच्चै यिनीहरू भ्रष्टाचार विरुद्धमा जसरी आवाज उठाएका थिए साँच्चै यिनीहरू काम गर्न पनि त्यति नै लागिपर्ने रहेछन् अब बचिँदैन होला है भन्ने किसिमको डरले निकै कडा रूपमा त्यो डेरा जमाएको महसुस भएको छ असार 15कै नाममा होस् बुढानी कण्ठबाट बालकोटसम्मको यात्रा तय हुँदै गर्दाखेरि तमाम नेपाली जनताले त्यसलाई नजिकबाट निहालेका छन् र अनुभूति गरेका छन् भ्रष्टाचार विरुद्ध जति भाषण गर्नुहुन्छ र नेपाली जनताको समृद्धिको बारेमा जति यहाँहरूले सशक्त भाषण गर्नुहुन्छ तर यहाँहरूको व्यवहारले प्रश्नसँग देखाएको छ त्यसकारण म सम्मानित नेताजीहरूलाई सम्पूर्ण जनताको तर्फबाट कोटि कोटि प्रणाम टर्क्याउँदछु सम्माननीय सभामुख महोदय म काठमाडौँ महानगरपालिकालाई विशेष धन्यवाद दिन चाहन्छु उहाँहरूसँगको सहकारीमा सानो आग्रहको कारणले गर्दाखेरि विष्णुमती नदीलाई सफा गर्ने काममा थोरै भए पनि वर्षा सुरुभन्दा अगाडि थोरै भए पनि काम गरिँदै गर्दाखेरि यति ठुलो वर्षा र नदीको बहाव बढ्दै गर्दाखेरि पनि यो वर्ष विष्णुमती खोलामा आएको बाढीले बाहिर निस्किएर बाहिर गएर बस्तीमा क्षति पुर्याएको अवस्था छैन त्यसकारण काम थोरै मात्र गर्न सकियो भने पनि धेरै परिवर्तन गर्न सकिँदो रहेछ र जनताको दैनिकमा धेरै चेन्ज ल्याउन सकिँदो रहेछ भन्ने कुरा महसुस गराएको छ सरकारले बनाएका आफ्नै निकायहरूबाट बनेका नगर विकास योजनाहरू सरकारका आफ्नै निकाय हुन् सरकारले आफैले मापदण्ड बनाएको छ खोलाको बहाव क्षेत्र करिडोर र त्यो करिडोरको मापदण्ड सरकारले आफै बनाएको छ तर सरकार आफैले बनाएका ती निकायहरूले ती मापदण्ड मिस्दै गर्दा खोलाको बहाव क्षेत्र मिस्दै गर्दाखेरि यो भ्रष्टाचार गर्न कसले प्रशय दियो त्यस्तो भ्रष्टाचार गर्ने त्यस्ता भ्रष्टाचारमा लागेकाहरूलाई प्रशय दिने कुरा अरू कोही नभएर राजनीतिक दल र राजनीतिक दलका नेताहरूले खोलाको बहाव क्षेत्रलाई निर्धारण गरेको कानुनअनुसार निर्धारण गरेको क्षेत्र छोडिदिएको भए अहिले मेरो निर्वाचन क्षेत्र लगायत देशैभरिका सबै भूभागहरूमा खोला बस्तीमा पस्ने थिएन र यति ठुलो धनधनको क्षति हुने थिएन त्यसकारण भ्रष्टाचार विरुद्ध जसरी यहाँहरू भाषण गर्नुहुन्छ सतर्कतर्फमा प्रस्तुत हुने कुरा वाचा गर्नुहुन्छ कृपया त्यो व्यवहारमा पनि उतारिदिनुहोस् धन्यवाद